पछिल्लो समय विश्वमा नै वातावरणीय प्रभाव तथा अन्य कारणले खाद्य वस्तु उत्पादनमा कमी हुँदै गएको भन्दै विज्ञहरूले विदेशबाट आयात हुने कृषिजन्य वस्तु प्रतिबन्ध गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै विज्ञहरूले वातावरणीय प्रभावको कारण खाद्य पदार्थ उत्पादनमा कमी आउँदा विश्वमा नै खाद्य संकट आउन थालेको बताए। कृषि विज्ञहरूले वातावरणीय प्रभावलाई सन्तुलनमा राखेर खाद्य वस्तुको उत्पादन र उत्पादकता बढाउन आवश्यक रहेको पनि बताए। नेपालमा खाद्य प्रणालीमा सुधार ल्याउन कृषि क्षेत्रमा लगानी वृद्धि र सरकारले कृषि क्षेत्रलाई व्यवस्थित बनाउने गरी प्रोत्साहन नीति बनाउनुपर्ने विज्ञहरूको सुझाव छ। उनीहरूले कृषि उत्पादनमा ठूलो सम्भावना हुँदा समेत कृषिजन्य सामग्री विदेशबाट आयात भइरहेको प्रति दुःख प्रकट गरे। अब नेपाली रैथाने कृषि उत्पादनलाई प्राथमिकतामा राखेर सबै नेपालीले आयातित कृषिजन्य वस्तु प्रयोगमा प्रतिबन्ध लगाए मात्रै खाद्य प्रणालीमा सुधार र खाद्य सम्प्रभुता हुने उनीहरू बताउँछन्। 42औं विश्व खाद्य दिवसको अवसरमा अखिल नेपाल किसान महासंघको आयोजनामा आयोजित नेपालको खाद्य प्रणाली र खाद्य सम्प्रभुता विषय अन्तर्क्रियामा बोल्दै कृषि विभागका उपमहानिर्देशक डाक्टर हरिबहादुर केसीले नेपालको कृषि क्षेत्रमा सरकार र निजी क्षेत्रको कृषि अनुसन्धान जनशक्ति र लगानीको कमी रहेको बताउनुभयो। उहाँले पछिल्लो समय कृषि क्षेत्रमा विकास भएका नयाँ प्रविधिहरूले नेपाली रैथाने प्रविधिलाई विस्थापित बनाएको पनि बताउनुभयो। डाक्टर केसीले नेपाली रैथाने प्रविधिलाई नयाँ प्रविधिमा विकास गर्न सकेमा कृषि क्षेत्रमा वैदेशिक रूपमा प्रतिस्पर्धा बढाउन सकिने अवस्था आउने बताउनुभयो। उहाँले नेपाली किसानले उत्पादन गरेको वस्तुलाई बजारमा प्राथमिकता दिएर विदेशबाट आयात भएका कृषिजन्य वस्तुलाई प्रतिबन्ध गर्न आवश्यक रहेको बताउनुभयो। मैले अघि पनि भने हामी बाहिरको प्रविधि जति ल्याउँछौँ नि त्यो प्रविधिले हाम्रा कुराहरू हाम्रा रैथाने कुराहरूलाई असर गर्छ, हाम्रो रैथाने कुराहरू टिकाउन असर गर्छ। हाम्रै रैथानेबाट हामीले नै प्रविधि विकास गर्न सक्न पाएको भए हुन्थ्यो भन्ने हो। त्यो अनुसन्धानको लगानी पुगेको छैन, हाम्रो जनशक्ति व्यवस्थापन कमजोर छ, हाम्रो प्रतिस्पर्धी क्षमता र हाम्रो वैदेशिक व्यापार नीतिमा तालमेल आउँदैन। मैले सरसर्ती हेर्दाखेरि हाम्रो आफ्नै उत्पादनले बजारमा प्राथमिकता पाओस् र त्यो प्रतिस्पर्धी होस् भन्नेमा हामीले काम गर्नुपर्ने छ र बाहिरबाट आउने चिजलाई सकेसम्म निरुत्साहित गर्नुपर्ने। त्यस्तै अखिल नेपाल किसान महासंघका अध्यक्ष डाक्टर प्रेम दंगालले खाद्य प्रणालीमा सुधार ल्याउन सरकारले खाद्य नियमावली ल्याएर राष्ट्रिय खाद्य सम्प्रभुता परिषद बनाउनु पर्ने माग गर्नुभयो। उहाँले राष्ट्रिय खाद्य सम्प्रभुता परिषद बनाउँदा स्थायी प्रकृतिको अधिकार सम्पन्न भए मात्रै नागरिकहरू खाद्य अधिकारको पहुँचमा पुग्ने बताउनुभयो। बजारीकरण हामीले त्यो अवधारणाका आधारमा बजारीकरण चाहिँ हुनपर्छ। प्रत्येक प्रदेशहरूमा केन्द्रीय स्तरका चाहिँ बजारहरूमा, पालिकाले खडा गरेका बजारहरूमा, तल तल वडाले खडा गरेका बजारहरूमा वा बनेका बजारहरूमा वा बन्न पर्ने बजारहरूमा किसानको पहुँच हुन पर्यो, त्यहाँ किसानका स्टलहरू राख्न पर्यो स्पष्ट हामीले। त्यस्तै मानव अधिकार एलायन्सका महासचिव विदुर सुवेदीले नेपालमा कृषि शिक्षाको अभाव रहेको बताउनुभयो। उहाँले कृषि सम्बन्धी शिक्षा कमजोर हुँदै गएको अवस्थामा पनि कृषकहरू समेत विदेश जाने क्रम बढिरहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। खेती गरिरहेको किसान तपाईँ बाटोको छेउमा झर्छ, बाटोको छेउमा बसिरहेको किसान नजिकको बजारमा झर्छ र नजिकको बजारमा बसोबास गरिरहेको किसान जिल्लाको सदरमुकाम हुँदै केन्द्रीय सङ्घीय राजधानीको सदरमुकाम र विदेशसम्मको चाहिँ बसाइसराईको अवस्थाले हाम्रो कृषिको उत्पादनमा उत्पादकत्व घट्ने कुरामा र जमिन बाँझो हुने कुरामा यसले मलजल पुर्याइरहेको छ। महासचिव सुवेदीले विकासित मुलुकहरूले हरित ग्यास उत्पादन गरेको कारण खाद्य संकट आउन थालेको बताउनुभयो। राज्य खबरका लागि वैदेशिक ब्युरोको रिपोर्ट।